नमस्कार। अनलाइन जब गर्ने तपाईहरुले विभिन्न माध्यमहरु खोजिराख्नु भएको छ भने तपाईको लागि यो भिडियो एकदम महत्त्वपूर्ण हुन सक्नेछ। तपाईले यदि आफ्नो मोबाइल फोनबाट पार्ट टाइम जब गर्न चाहनुहुन्छ, तपाईले चाहिँ आफ्नो मोबाइल फोनमा रिचार्ज हाल्नको लागि तपाईले चाहिँ केही चाहिँ इन्कम जेनेरेट गर्न चाहनुहुन्छ भने तपाईले यो भिडियो पुरै हेर्नु पर्ने हुन्छ। आज तपाईलाई म एउटा जेन्युइन प्रोसेस बताउँछु, जुन प्रोसेस तपाईले फलो गर्नुभयो भने सजिलैसँग अर्निङ गर्न सक्नुहुन्छ। त्यो अर्निङ गरेको पैसालाई तपाईले आफ्नो रिचार्ज कार्डको रूपमा अथवा तपाईले चाहिँ आफ्नो बैंक एकाउन्टमा विथड्र गर्न सक्नुहुन्छ। धेरै मान्छेहरूले चाहिँ यो तरिका प्रयोग गरेर अर्निङ गरिरहेका छन् भने तपाईले पनि यदि चाहनुभयो भने तपाईले चाहिँ आफ्नो समयको केही समय यहाँ खर्च गर्नुभयो भने तपाईले चाहिँ राम्रोसँग अर्निङ गर्न सक्नुहुन्छ। यो एप चाहिँ एकदम महत्त्वपूर्ण एप हो, एकदम जेन्युइन एप हो। धेरै मान्छेले यसबाट अर्निङ गरिरहेका छन् भने तपाईले पनि अब अर्निङ गर्न सक्नुहुन्छ। मैले बताएको स्टेपहरु फलो गर्नुस्। तपाईले मैले बताएको स्टेपहरु कम्प्लिट फलो गर्नुभयो भने इजिली तपाईले अर्निङ गर्न सक्नुहुन्छ। तपाईले त्यो अर्निङ गरेको पैसालाई चाहिँ आफ्नो बैंक एकाउन्टमा विथड्र गर्न सक्नुहुन्छ। मोबाइलबाट अर्निङ गर्नको लागि धेरै एपहरु मध्ये मैले तपाईलाई पहिले पनि धेरै एपको बारेमा रिभ्यु दिएको छु भने सबै मान्छेहरूले धेरै अर्निङ पनि गरिराख्नु भएको छ र केही मान्छेहरूले अर्निङ गर्न गाह्रो पनि भनिराख्नु भएको अवस्थामा चाहिँ यो एप एकदम महत्त्वपूर्ण हुन सक्छ। सबभन्दा पहिले यो एप एउटा एप छ जुन एपको नाम छ गिफ्ट पे भने तपाईले यो किसिमको आइकन भएको एप ओपन गर्न सक्नुहुन्छ आफ्नो मोबाइल फोनमा। त्यसपछि तपाईले चाहिँ प्राइभेसी पोलिसीले एक्सेप्ट गर्न सक्नुहुन्छ। कन्टिन्यू गुगलमा तपाईले क्लिक गर्न सक्नुहुन्छ। त्यहाँ क्लिक गरेपछि चाहिँ तपाईले पाउन सक्नुहुन्छ चाहिँ यो यसको चाहिँ होम पेजको स्क्रिन। तपाईले आफ्नो चाहिँ गुगल एकाउन्ट चाहिँ सिलेक्ट गर्नुहोस्। त्यसपछि तपाईले यसलाई ओपन गरिसकेपछि अब तपाईले यहाँनिर विभिन्न टास्कहरु पाउनुहुन्छ, जुन टास्क तपाईले इजिली पुरा गर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ तपाईले हेर्न सक्नुहुन्छ 25 अर्निङ गरिसकेको छु भने तपाईले चाहिँ यहाँनिर अब फेरि तपाईले चाहिँ पिगी ब्यागबाट कलेक्ट गर्न सक्नुहुन्छ अर्निङलाई, जुन चाहिँ तपाईले प्रत्येक दिन फ्रीमा प्राप्त गर्न सक्नुहुन्छ। यहाँनिर तपाईले हेर्न सक्नुहुन्छ तपाईले ट्याक्स फर विजार्ड भन्ने छ। यहाँनिर चाहिँ विभिन्न ट्याक्सहरु छन् जुन ट्याक्स तपाईले इजिली पुरा गर्न सक्नुहुन्छ। अर्को चाहिँ यहाँनिर तपाईले हेर्न सक्नुहुन्छ यसको होम पेजमा तपाईले यहाँ चाहिँ ओपन टेस्ट भन्ने अप्सन छ। तपाईले यसलाई पनि ओपन गरेर तपाईले यहाँबाट पनि थोरै बहुत बोनस प्राप्त गर्न सक्नुहुन्छ। यो पनि एकदम महत्त्वपूर्ण अप्सन रहेको छ अर्निङको लागि। अरु अप्सन रहेको छन् यहाँनिर अर्न गोल्ड छ। यहाँनिर तपाईले प्ले एन्ड अर्न भन्ने अप्सन तपाईले प्ले र अर्न गर्न सक्नुहुन्छ। यहाँनिर तपाईले चाहिँ इन्स्टल एप इन्स्टल गरेर पनि तपाईले क्लेम गर्न सक्नुहुन्छ। तपाईले व्हील अफ द फर्च्युन भन्ने अप्सन गरेर तपाईले यो व्हीललाई प्ले गरेर पनि अर्निङ गर्न सक्नुहुन्छ। तपाईले बर्ड हन्टिङ गेम खेलेर पनि गर्न सक्नुहुन्छ। तपाईले सिम्पल यसमा गेमहरु खेल्ने हो, जुन गेमहरु खेलेर तपाईले अर्निङ गर्न सक्नुहुन्छ। यहाँ सबभन्दा पहिले स्टार्ट नाउमा क्लिक गरौँ। स्टार्ट गरिसकेपछि तपाईले यहाँनिर विभिन्न किसिमको टास्कहरु प्राप्त गर्न सक्नुहुन्छ। यहाँनिर तपाईले हेर्न सक्नुहुन्छ तपाईले यो टास्कहरु पुरै गएको बापत चाहिँ तपाईले अर्निङ गर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ विभिन्न व्यक्तिहरूले चाहिँ अर्निङ गरेको छ। यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ नेपालीहरूले पनि धेरै जनाले चाहिँ अर्निङ गरेको प्रश्न देखिएको छ र तपाईले यो नामहरु हेर्न सक्नुहुन्छ। यहाँनिर तपाईले स्टार्ट नाममा क्लिक गर्नु अब तपाईले चाहिँ स्टार्ट गर्न सक्नुहुन्छ। यहाँनिर तपाईले अब विभिन्न गेमहरु खेलेर विभिन्न किसिमका चाहिँ कम्पिटिसनमा भाग लिएर तपाईले चाहिँ अर्निङ गर्ने भएको कारणले तपाईले चाहिँ यसमा परमिसन दिनुपर्ने हुन्छ। तपाईले यो गेम खेल्नको लागि मैले यसलाई अलरेडी मैले युज गरिरहेको कारणले मैले यसलाई ओके गर्दै तपाईले सिम्पल टास्कहरु गर्न सक्नुहुन्छ र त्यो टास्कहरु पुरा गरेर तपाईले चाहिँ अर्निङ गर्न सक्नुहुन्छ। यहाँ तपाईले विभिन्न गेमहरु खेलेर हेर्न सक्नुहुन्छ। विभिन्न गेमहरु छन्, त्यो गेमहरु खेलेर विभिन्न किसिमको पजलहरु गरेर विभिन्न किसिमको एक्टिभिटीहरु गरेर तपाईले यहाँनिरबाट इजिली अर्निङ गर्न सक्नुहुन्छ। बेस्ट वे र इजी वे रहेको छ। तपाईले यो वे फलो गरेर अर्निङ गर्न सक्नुहुन्छ, जुन अर्निङले तपाईले चाहिँ आफ्नो मोबाइल फोनको रिचार्जको रूपमा प्रयोग गर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ यो चाहिँ एकदम इजी वे रहेको छ। तपाईले यहाँनिर चाहिँ अब यसलाई चाहिँ तपाईले चाहिँ विथड्र गर्नको लागि तपाईले सिम्पल चाहिँ यसमा विथड्र भन्ने अप्सन रहेको छ। जुन अप्सन चाहिँ तपाईले चाहिँ यसमा तपाईले के अर्निङ गरिसकेपछि प्राप्त गर्न सक्नुहुनेछ। यहाँनिर चाहिँ तपाईले आफ्नो अर्निङमा क्लिक गर्ने बित्तिकै तपाईले आफ्नो एकाउन्टमा विथड्र गर्ने अप्सन चाहिँ तपाईले पाउन सक्नुहुन्छ। तपाईले फ्रेन्डहरुलाई पनि यहाँबाट इन्भाइट गर्न सक्नुहुन्छ भने तपाईले चाहिँ यहाँनिर चाहिँ विभिन्न किसिमको चाहिँ कामहरु पनि पुरा गर्न सक्नुहुन्छ। यो कुरा तपाईले फलो गरेर अर्निङ गर्नुभयो भने तपाईले इजिली आफ्नो मोबाइल फोनमा ब्यालेन्स अर्निङ गर्न सक्नुहुन्छ। तपाईले क्याश अर्निङ गर्न सक्नुहुन्छ। त्यसैकारणले तपाईलाई म अर्को भिडियोमा यसबाट कसरी विथड्र गर्ने भनेर मेरो अर्को एकाउन्टमा पैसा भएको कारणले तपाईले त्यो एकाउन्टमा लगेर कसरी विथड्र गर्ने भन्ने बारेमा जानकारी दिनेछु। तपाईले भिडियोलाई पुरै हेर्नु होला। च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला।